नमस्कार। आज हामी नेपालको संविधान 2072 का महत्त्वपूर्ण विशेषताहरू प्रस्तुत गर्न गइरहेका छौँ। नेपालको संविधान 2072 का सन्दर्भमा जानकारी राख्न चाहनेहरूका लागि यो भिडियो उपयोगी हुने विश्वास लिएका छौँ। नेपालको संविधान 2072 का विशेषताहरू यस प्रकार प्रस्तुत गर्न सकिन्छ। नेपालको संविधान 2072 साल भाद्र 30 गते संविधान सभाबाट पारित भई मिति 2072 साल असोज 3 गते घोषणा भएको हो। यो मुलुकको 7औं संविधान हो र यस संविधान अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहेको छ। यो संविधानमा जम्मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन् र नेपालको संविधान 2072 मा जम्मा 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गरिएको छ। त्यस्तै गरी प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिकका स्वतन्त्रता तथा स्वतन्त्र मानवाधिकार, बालिग मताधिकार र आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणाप्रति प्रतिबद्धता व्यक्त गरिएको छ। त्यस्तै विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै सबै प्रकारका विविध अन्त्य गरी समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरिएको छ। त्यस्तै संविधान नेपालको मूल कानुन हुने र यसको पालना गर्नु सबैको कर्तव्य हुनेछ। नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय, धर्मनिरपेक्ष, लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हुनेछ। त्यस्तै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुने र राष्ट्रहित प्रतिकूलको आचरण र कार्य दण्डनीय हुने उल्लेख गरिएको छ। त्यसै गरी देवनागरी लिपिमा लेखिने भाषा सरकारी कामकाजको भाषा हुने र नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुने व्यवस्था गरिएको छ। त्यस्तै संविधान प्रारम्भ भएको मितिले 1 वर्षभित्र नेपाल सरकारले प्रदेशहरूको प्रतिनिधित्व हुने गरी अध्यक्षहरू र सदस्यहरू रहेको एक भाषा आयोगको स्थापना गर्ने भनिएको छ। त्यसै गरी भाषा आयोगले सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाउन पुरा गर्नुपर्ने आधारहरूको निर्धारण गर्ने, भाषाहरूको संरक्षण, सम्वर्धन, विकासका लागि अवलम्बन गर्नुपर्ने उपाय र मातृभाषाहरूको विकासको स्तर मापन गरी शिक्षामा प्रयोगको सम्भाव्यताका बारेमा नेपाल सरकार समक्ष सुझाव पेश गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै कुनै पनि नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने व्यवस्था संविधानले सुरक्षित गरेको छ। त्यस्तै प्रादेशिक पहिचानसहितको एकल सङ्घीय नागरिकता प्रदान गर्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै वंशीय आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले आफ्नो आमा वा बाबुको नामबाट लैङ्गिक पहिचानसहितको नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा
निज वा निजको बाबुआमा बाजे-बजे नेपालको नागरिक रहेपछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ। त्यस्तै संविधान नेपालको मूल कानुन हुने र यसको पालना गर्नु सबैको कर्तव्य हुने कुरा उल्लेख गरिएको छ। नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय, धर्मनिरपेक्ष, लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हुने उल्लेख गरिएको छ। विभिन्न नागरिक, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई समावेश गरी जम्मा 31वटा मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। त्यस्तै मौलिक हकहरूको कार्यान्वयनका लागि राज्यले संविधान प्रारम्भ भएको 3 वर्षभित्र आवश्यकता अनुसार कानुनी व्यवस्था गर्नुपर्ने व्यवस्था पनि संविधानले गरेको छ। त्यस्तै सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय, पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न, खस आर्य लगायत नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सक्ने र सकारात्मक विभेदको व्यवस्था नेपालको संविधानले परिकल्पना गरेको छ। त्यस्तै परस्पर सहयोगमा आधारित सङ्घीय इकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई समेत आत्मसात गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुने उल्लेख गरिएको छ। त्यस्तै सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक एक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने, राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य र समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुने उल्लेख गरिएको छ। त्यस्तै नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने व्यवस्था संविधानले गरेको छ। त्यस्तै प्रदेश तहमा 7 प्रदेश रहने, प्रदेश नामाकरण र प्रदेश राजधानी सम्बन्धित प्रदेश सभाको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट निर्धारण गरिने व्यवस्था। त्यस्तै स्थानीय तहको व्यवस्थापिकीय अधिकार गाउँसभा र नगरसभामा रहने व्यवस्था छ। अवशिष्ट अधिकार सङ्घमा रहने गरी सङ्घ, प्रदेश र स्थानीय तहको एकलौटी अधिकारका सूची र साझा अधिकारका विषयको सूची अनुसूचीमा सूचीकृत गरिएको छ। अवशिष्ट अधिकार भन्नाले सङ्घ, प्रदेश र स्थानीय तह भनी स्पष्ट रूपमा किटा नगरिएका अधिकारहरूलाई भन्न खोजिएको हो। त्यस्तै राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुने र निजको निर्वाचन सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुने व्यवस्था संविधानले गरेको छ। त्यस्तै राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने व्यवस्था पनि संविधानले गरेको छ। त्यस्तै संविधान अनुसार 2 पटक राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति राष्ट्रपतिको निर्वाचनमा उम्मेदवार हुन नसक्ने व्यवस्था गरिएको छ। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने व्यवस्था छ। त्यस्तै नेपालको कार्यकारिणी अधिकार संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुने छ।
त्यस्तै राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था छ। त्यस्तै सङ्घीय मन्त्री परिषदमा समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहने व्यवस्था छ। त्यस्तै तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा मन्त्री पदमा नियुक्तिका लागि योग्य नहुने व्यवस्था छ। त्यस्तै प्रधानमन्त्री नियुक्त भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नसकिने र अविश्वासको प्रस्ताव पेश गर्दा वैकल्पिक प्रधानमन्त्रीको प्रस्ताव पनि सँगै पेश गर्नुपर्ने प्रावधान संविधानमा रहेको छ। त्यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका 2 सदनसहितको एक सङ्घीय व्यवस्थापिका हुने जसलाई सङ्घीय संसद भनिने छ। त्यस्तै प्रतिनिधि सभामा पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 सदस्य र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 110 सदस्य गरी जम्मा 275 सदस्य रहने व्यवस्था छ। त्यस्तै सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ। त्यस्तै स्थायी सदनको रूपमा रहने राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिलासहित 8 जना गरी निर्वाचित 56 जना र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिलासहित 3 जना गरी 59 सदस्य राष्ट्रिय सभा रहनेछ। त्यस्तै प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये 1 जना र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये 1 जना महिला हुने गरी निर्वाचन हुनुपर्ने छ। त्यस्तै नेपालमा स्वतन्त्र सक्षम एकीकृत प्रकृतिको न्यायपालिका रहनेछ। सर्वोच्च अदालत प्रत्येक प्रदेशमा 1 उच्च अदालत र प्रत्येक जिल्लामा 1 जिल्ला अदालत गरी 3 तहका अदालतहरू रहने व्यवस्था गरेको छ। त्यस्तै सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने प्रावधान रहिआएको छ। त्यस्तै सर्वोच्च अदालतमा प्रधान न्यायाधीशसहित 5 जना न्यायाधीशको एक संवैधानिक इजलास रहने व्यवस्था छ। प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त सङ्घीय कानुनमा व्यवस्था भए बमोजिमको सङ्ख्यामा न्यायाधीश रहने व्यवस्था गरिएको छ। त्यस्तै खास किसिम र प्रकृतिका मुद्दाहरूको कारबाही र किनारा गर्न विशिष्टकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको स्थापना र गठन गर्न सकिने व्यवस्था गरिएको छ। त्यसै गरी 1 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा विशिष्टकृत अदालत वा सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा नपर्ने व्यवस्था गरिएको छ। त्यसै गरी प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा राष्ट्रपतिले नियुक्त गरेको व्यक्ति प्रदेश प्रमुखको रूपमा रहने व्यवस्था छ। प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा प्रदेश मन्त्री परिषदको गठन हुने व्यवस्था रहेको छ। त्यसै गरी मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य सङ्ख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन हुने व्यवस्था छ। प्रदेशमा मुख्यमन्त्री नियुक्त भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नसकिने र अविश्वासको प्रस्ताव पेश गर्दा वैकल्पिक मुख्यमन्त्रीको प्रस्ताव सँगै पेश गर्नुपर्ने प्रावधान संविधानले राखेको छ। त्यस्तै प्रदेशमा
एक सदनात्मक व्यवस्थापिका रहने जसलाई प्रदेश सभा भनिने व्यवस्था छ भने प्रदेशमा उक्त प्रदेशबाट प्रतिनिधि सभाको लागि प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुने सदस्यको दोब्बर सङ्ख्यामा हुन आउने सदस्य प्रत्यक्षबाट र उक्त सङ्ख्यालाई 60% मानि बाँकी 40% सदस्य समानुपातिक प्रणालीबाट निर्वाचित हुने र सङ्घीय संसद र प्रदेश सभामा प्रतिनिधित्व गर्ने हरेक दलको सम्पूर्ण सदस्यमध्ये कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने प्रावधान संविधानमा रहेको छ। त्यस्तै स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिकामा निहित रहनेछ। गाउँ कार्यपालिकामा 1 जना अध्यक्ष 1 जना उपाध्यक्ष प्रत्येक वडाबाट निर्वाचित 1 जना वडा अध्यक्ष गाउँ सभाबाट निर्वाचित 4 जना महिला र 2 जना दलित वा अल्पसङ्ख्यक व्यक्ति सहितका सदस्य रहने व्यवस्था छ। त्यस्तै नगर कार्यपालिकामा 1 जना प्रमुख 1 जना उपप्रमुख प्रत्येक वडाबाट निर्वाचित 1 जना वडा अध्यक्ष नगरसभाले निर्वाचित गरेका 5 जना महिला र 3 जना दलित वा अल्पसङ्ख्यक व्यक्ति सहितका सदस्य रहने व्यवस्था संविधानले गरेको छ। त्यस्तै जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय तथा व्यवस्थापन गर्न 1 जिल्ला सभा रहने व्यवस्था संविधानले गरेको छ। जिल्ला सभामा जिल्लाभित्रका प्रत्येक गाउँ कार्यपालिकाका अध्यक्ष उपाध्यक्ष र नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख सदस्य रहने व्यवस्था छ। जिल्ला सभाले कम्तीमा 3 जना महिला र 1 जना दलित वा अल्पसङ्ख्यक सहित बढीमा 9 जना सदस्य रहने जिल्ला समन्वय समितिको निर्वाचन गर्ने व्यवस्था रहेको छ। प्रत्येक गाउँपालिकामा 1 गाउँसभा रहने गाउँसभामा गाउँ कार्यपालिकाका अध्यक्ष र उपाध्यक्ष वडा अध्यक्ष प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य समेत रहने व्यवस्था रहेको छ। गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था छ। त्यस्तै प्रत्येक नगरपालिकामा 1 नगरसभा रहने र नगरसभामा नगरपालिकाका प्रमुख र उपप्रमुख वडा अध्यक्ष प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य समेत रहने व्यवस्था रहेको छ। त्यस्तै नगरसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था रहेको छ। सङ्घीय कानुन नेपालभर वा आवश्यकता अनुसार कुनै क्षेत्रमा मात्र र प्रदेश कानुन प्रदेशभर वा आवश्यकता अनुसार प्रदेशको कुनै क्षेत्रमा मात्र लागू हुने गरी बनाउन सकिने व्यवस्था छ। सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था छ। एक प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था वा न्यायिक एवं प्रशासकीय निर्णय वा आदेशको कार्यान्वयनमा सहयोग गर्नुपर्ने व्यवस्था संविधानले गरेको छ। त्यस्तै एक प्रदेशले अर्को प्रदेशसँग साझा चासो सरोकार र हितको विषयमा सूचना आदान प्रदान परामर्श आफ्नो कार्य र विधायनका बारेमा आपसमा समन्वय र आपसी सहयोग विस्तार गर्न सक्ने कुरा संविधानले व्यवस्था गरेको छ। त्यसैगरी एक प्रदेशले अर्को प्रदेशको बासिन्दालाई आफ्नो प्रदेशको कानुन बमोजिम समान सुरक्षा व्यवहार र सुविधा उपलब्ध गराउनु पर्ने हुन्छ भने संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न सङ्घीय संसदले आवश्यक कानुन बनाउन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै एक प्रदेश वा स्थानीय तहबाट अर्को प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तुको ढुवानी वा सेवाको विस्तारमा
कुनै किसिमको बाधा अवरोध गर्न वा कुनै कर शुल्क दस्तुर वा महसुल लगाउन वा त्यस्तो सेवा वा वस्तुको ढुवानी वा विस्तारमा कुनै किसिमको भेदभाव गर्न नपाइने व्यवस्था संविधानमा रहेको छ। त्यस्तै सङ्घ र प्रदेशबीच तथा प्रदेशबीच उत्पन्न राजनीतिक विवादको समाधान गर्न प्रधानमन्त्री अध्यक्ष र नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री, सम्बन्धित प्रदेश प्रमुख, मुख्यमन्त्रीहरू सदस्य रहेको एक अन्तर प्रादेशिक परिषद रहने व्यवस्था छ। त्यस्तै हाल कायम रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग र राष्ट्रिय मानव अधिकार आयोगका अतिरिक्त राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग संवैधानिक निकायको रूपमा रहने व्यवस्था गरिएको छ। त्यस्तै नेपालको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नसकिने प्रावधान संविधानमा राखिएको छ। त्यस्तै संविधान संशोधन विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा प्रदेशको अधिकारको विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्ने र बहुसङ्ख्यक प्रदेश सभाले पारित गरेमा मात्र सङ्घीय संसदमा छलफलका लागि पेश गरिने व्यवस्था रहेको छ। त्यस्तै सङ्घीय संसदको कुनै पनि सदनमा पेश भएका संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारणलाई जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्त हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्ने व्यवस्था संविधानले गरेको छ। त्यस्तै विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको व्यक्ति संविधान बमोजिम संवैधानिक वा राजनीतिक पदमा नियुक्त हुन, निर्वाचित हुन वा मनोनयन हुन योग्य नहुने व्यवस्था संविधानले गरेको छ। त्यस्तै संवैधानिक अङ्ग र निकायका पद र नेपाली राजदूत र विशेष प्रतिनिधि नियुक्त गर्दा समावेशी सिद्धान्त बमोजिम नियुक्त गरिने व्यवस्था रहेको छ। सन्धि वा सम्झौता गर्ने अधिकार सङ्घमा निहित रहने, प्रदेशको अधिकारको सूचीमा पर्ने विषयमा सन्धि वा सम्झौता गर्दा नेपाल सरकारले सम्बन्धित प्रदेशसँग परामर्श गर्नुपर्ने व्यवस्था छ भने प्रदेश मन्त्री परिषदले नेपाल सरकारको सहमति लिई आर्थिक तथा औद्योगिक विकासका करारजन्य सम्झौता गर्न सक्ने व्यवस्था छ। त्यस्तै गरी नेपालको राजधानी काठमाडौँ रहने, प्रदेशको राजधानी सम्बन्धित प्रदेश सभाको 2/3 बहुमतबाट निर्धारण भए बमोजिम हुने र त्यसरी निर्णय नभएसम्म नेपाल सरकारले तोकेको स्थानबाट प्रदेशको कार्य सञ्चालन हुने परिकल्पना नेपालको संविधानले गरेको छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला।